अब मान्छे बचाउने होइन देश बचाउने हो, अब नेता बचाउने होइन जनता बचाउने हो। हामी त्यो शक्ति जनतालाई फिर्ता गर्नेछौँ, ब्याज सहित फिर्ता गर्नेछौँ, काम गरेर देखाउनेछौँ, मरि मेटेर काम गर्नेछौँ। चितवनबाट निलो क्रान्तिको लहर चलेको थियो, त्यो लहर चलाउने मेरा मतदाताहरूलाई शिर निहुराएर नमन गर्न चाहन्छु। संसदमा 21 जना हुँदाखेरि सिङ्गो संसदको गरिमा बढेको थियो, सरकारमा 4 जना मात्र छौँ, 2 हप्तामा हामीले गरेको काम तपाईँले हेरिरहनु भएको छ। सम्झनुहोस्, सिङ्गो संसदमा रासोपा र सिङ्गो सरकार रासोपाको भयो भने के हुन्छ होला। अब त्यही चिज त अर्कोचोटि भन्दा अर्को हुने त पक्कै पनि होइन होला। हामीले प्रतिवेदन पनि बुझाएका छौँ, अब हामी सरकारमा पनि छौँ, यसलाई समाधान गर्नेतर्फ सरकार लागेको छ, वार्ता सम्पन्न भएको छ, सडकमा हुनुहुन्थ्यो, सडकबाट एउटा सहमति भएर अब सम्पूर्ण देशैभरिको सहकारीको समस्या समाधान गर्नको निमित्त सरकारले जुन वार्ता टोली गएको थियो त्यो वार्ता सफल भएर अहिले उहाँहरूले आन्दोलन स्थगित गरेर काम गर्ने तवरमा हामी गएका छौँ। सरकारले सम्पूर्ण जस जसको बचत भएको छ उहाँहरूको फिर्ता गर्नको निमित्त जो जो मानिसहरू भागेका छन्, अपचलन गरेका छन्, उनीहरूको सम्पत्ति खोजेर त्यसलाई के कसरी हुन्छ उपलब्ध गराउने र उनीहरूलाई जहाँ भए पनि ल्याउने लगायतका कामहरूमा एउटा जुन एउटा तपाईँले हेर्नुभयो विभिन्न बुदाहरूमा सहमति भएको छ, त्यसको कार्यान्वयनका लागि सरकार अगाडि बढ्छ। जीवी राई कहिले पटक पर्नुहुन्छ? तपाईँसँग एकदमै नजिक भएकोमा एकदम चासो छ के, पटक पटक भन्नुहुन्थ्यो नि, अहिले सत्तामा हुनुहुन्छ, सबै गृहमन्त्री। अब यस्तो हो, म भर्खरै सुरु गरेको पनि यहाँलाई थाहा छँदैछ, यसभन्दा अगाडि के भयो कसो भयो थाहा छैन। हाम्रो तर्फबाट हामी पुरै एफोर्ट सम्पूर्ण शक्ति लगाउँछौँ र जस्तो लगाउनु भएको छैन भनेपछि लगाइरहेछौँ, त्यो त अगाडि नै प्रोसेस भनिदियो भने त फेरि अप्ठ्यारो होला नि त होइन। कतिपय कुरा त जस्तो जो पक्राउ पर्नुभयो उहाँहरू अघिल्लो दिनसम्म त तपाईँलाई थाहा थिएन, भोलिपल्ट एकैचोटि थाहा पाउनु भयो नि, त्यस्तै केही बारेमा त्यस्तो मलाई जानकारी छैन कस्ता सूचनाहरू जस्तो छन्। यो पक्राउ गर्ने सवालमा होइन, यो चाहिँ फाइलहरू खोल्ने सवालका चाहिँ सूचनाहरू चाहिँ छैन। हामीले प्रतिवेदन एउटा जस्तो अब सुन्न आयोगको प्रतिवेदन जुन थियो त्यो प्रतिवेदनपछि हामीले काहीँ पनि सार्वजनिक गरेकै पनि छैनौँ, अनुमान त अब यस आफै गरिहालिन्छ। त्यस आधारमा हामीले कारवाही तुरन्तै सुरुवात गऱ्यौँ, मन्त्री परिषदको तत्काल बैठक बसेर कामहरू सुरुवात गऱ्यौँ, त्यस कारणले छैन। हामी सूचना नचुइयोस्, त्यही तपाईँले भनेको प्रश्नहरूको जवाब पनि सूचना नचुइयोस् भनेर नै मैले नदिएको हुँ। रिजल्ट अवश्य पनि आउँछ, चिन्ता नगर्नुहोला। अब फुल प्लेजमा तपाईँ हेर्नुहोस् न, हामीले 2 हप्ताको बिचमा गरेका कामहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, जुन स्पिडमा जुन तदारुकताका साथ हामी काम गरिरहेका छौँ। सामान्य प्रधानमन्त्रीज्यूको स्ट्रिक्ट निर्देशन छ कि काहीँ कतै कसैलाई कानुनले जे भन्छ त्यही गर्ने, निर्दोष नफसोस्, दोषी नउम्कियोस् भन्ने स्पष्ट निर्देशन छ, र हाम्रो स्पिरिट र स्पिड त सबैलाई थाहा छँदै छ, मलाई तपाईँले चिन्दै आउनुभएको, देख्दै आउनुभएको। त्यस कारणले हामीलाई कसैलाई फसाउनु छैन, कसैलाई बचाउनु छैन, सो बाँकी प्रक्रियाको कुरा हो। प्रक्रियामा केही जटिलता अवश्य पनि छन्, ती जटिलताहरूलाई चिर्दै हामी रिजल्ट दिन्छौँ। यो रङ्ग जस्तै हाम्रो जीवन रङ्गीन बनोस्, समाज रङ्गीन बनोस्, यस्तै खुसियाली सधैँ साट्न सकियोस्, बाँड्न सकियोस्, हाम्रो सामाजिक सद्भाव सधैँभरि कायम रहिरहोस्। आज यहीबाट निर्वाचित भएर यहीका जनताले निर्वाचित गराएर मलाई नेपालको सदनमा पठाउनु भएको हो, म सधैँ आफ्ना मतदाताप्रति ऋणी रहनेछु, र आफ्ना मतदाताप्रति मात्र होइन देशैभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूले गत चुनावमा मात्र झन्डै 12 लाख जनताले हामीलाई आशा र भरोसाका साथ भोट दिएर पठाउनु भएको छ। त्यो शक्ति हामीलाई प्रदान गर्नुभएको छ, हामी त्यो शक्ति जनतालाई फिर्ता गर्नेछौँ, ब्याज सहित फिर्ता गर्नेछौँ, काम गरेर देखाउनेछौँ, मरि मेटेर काम गर्नेछौँ। मलाई थाहा छ हिजोको दिनमा कति धेरै चुनौतीहरू थियो, यति रङ्गीन थिएनन् हिजोको दिनहरू, कतौँ बाधा अडचना आएको थियो, तपाईँहरूलाई आफ्नै घरमा कति सङ्घर्ष गर्नु परेको थियो, होइन म तपाईँलाई भोट हाल्छु, घन्टीलाई भोट हाल्छु भन्न आया जित्ने होइन, भोट खेर जान्छ नहाला भनेर कतिले भन्नुभएको थियो, तर तपाईँहरूले मान्नु भएन र हालेरै छोड्नु। मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि भनेको थिएँ कि चितवनबाट निलो क्रान्तिको लहर चलेको थियो, त्यो लहर चलाउने मेरा मतदाताहरूलाई शिर निहुराएर नमन गर्न चाहन्छु। परिवर्तनको जबरजस्त आवाज चितवनले सुरु गर्यो, अब यो देशभरि फैलिनेछ। सम्झनुहोस्, संसदमा 21 जना हुँदाखेरि सिङ्गो संसदको गरिमा बढेको थियो, सरकारमा 4 जना मात्र छौँ, 2 हप्तामा हामीले गरेको काम तपाईँले हेरिरहनु भएको छ। सम्झनुहोस्, सिङ्गो संसदमा रासोपा र सिङ्गो सरकार रासोपाको भयो भने के हुन्छ होला। हामीले जनाउ घन्टी दिएका हौ, यो जनाउ घन्टी परिवर्तनको एउटा जबरजस्त घन्टी हो। अहिले हामीले
साझेदारी गरेर सत्तामा विभिन्न जिम्मेवारी लिएर काम गरिरहेका छौं र सम्पूर्ण सत्ता साझेदार दलका प्रमुख नेताहरूसँग हाम्रो यसपटक एउटा गहिरो अठोट भनेको छ जे जस्तो भए तापनि सरकार सञ्चालनका कुरामा सुशासन कायम गर्नेका कुरामा जनताका मुद्दालाई एक ठाउँमा उठ्ने कुरामा सबै शीर्ष नेताहरू एक ठाउँमा उभिनु भएको छ अब मान्छे बचाउने होइन देश बचाउने हो अब नेता बचाउने होइन जनता बचाउने हो र माछाका बारेमा त मैले हिजो भनिहाले साना हुन् ठुला हुन् चित्रा हुन् खसरा हुन् माछा त माछै हो पक्रिने हो त्यसैले सुशासनको नयाँ अभियान सुरु भएको छ म तमाम मेरा मतदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण चितवनवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु देशवासी र विदेशमा समेत बसेर भोट घण्टीला हाल्नुपर्छ भनेर भन्नुभएका उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र कहीँ कतै तपाईँलाई डर लागेको पनि थाहा छ हेत फेरि सरकारमा गई नहाले हुन्थ्यो बर्बाद हुने हो भन्ने जुन तपाईँलाई पिर परेको छ नि जब हामी केही काम गर्नेछौँ जसलाई परेको छ उसलाई तब तपाईँ भन्नुहुनेछ देखिस हाम्रो घन्टी यो उत्सव रमाइलोसँग मनाऊ एकअर्कालाई सम्मान गर्दै मनाऊ जसले खेल्नु छैन उसले जबरजस्ती रङ दलेर होइन प्रेमपूर्वक सानो टिका लगाइदिएर मनाए पनि हुन्छ सौहार्दपूर्ण मित्रवत रूपमा हामी भोलि सम्पन्न गर्नेछौँ